नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दशमिन्ट सरकारले हठातमा 2 अध्यादेश जारी गरेपछि छताछुल्लो भएको नेकपा भित्रको गुटगत विवाद अहिले पार्टी र सरकारको भविष्यसँग गएर जोडिएको छ। पूर्व एमाले र पूर्व माओवादी धार बीचको यो सङ्घर्ष तत्काल व्यवस्थापन भएन भने वर्तमान सरकारको नेतृत्व नै परिवर्तन हुने अवस्थामा छ। जुन चुनौती चिर्न अहिले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि चौतर्फी दबाव बढेको छ। दर्शकवृन्द, आज हामी यसैको विशेष चर्चा गर्नेछौँ। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दशमिन्ट अहिले सरकारले अघिल्लो साता जारी गरेको 2 अध्यादेशको आडमा नेकपा भित्रको विवाद छताछुल्ल भएको हो। जुन विवादले नेकपा भित्र कुन नेताको प्रभाव कति छ भन्ने लिगलिगे दौड चलाएको छ। अहिले भने मुलुकमा तमाम चुनौती ओझेलमा परेका छन्। कोरोना महामारीले सृजना गरिरहेको विषम सङ्कटसँग एकताबद्ध भएर जुझ्नुपर्ने राजनीतिक दलहरू एक अर्का विरुद्धको मोर्चाबन्दीमा उभिएका छन्। अहिले राजनीतिक स्थायित्व, समृद्धि, विकास र सुशासनको नारा देखाएर बलियो जनमतसहित सत्तामा पुगेको नेकपाले अहिले किन यसरी सत्तामा स्वार्थको रोटी सेकाउने ताबा बनाइरहेको छ त? हेरौँ आजको अलगधारको यो रिपोर्ट मार्फत। भागभण्डाको दुष्परिणाम भोग्दै नेकपा, सरकारको नेतृत्व फेर्नेसम्मको रणनीति के हो? नेकपा पार्टी र सरकार बीच विवादको जौ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले पार्टी र सरकार दुवै सञ्चालन गरिरहेका छन्। त्यसैको परिणाम नेकपाका असन्तुष्ट नेताहरूले तत्काल स्थायी कमिटी बैठक डाक्न र सोही बैठकबाट ओलीको विकल्प तोक्नुपर्ने रणनीति अघि सारेका छन्, जसको नेतृत्व पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले गरेको देखिन्छ। दाहाल र नेपालको यो प्रस्तावमा नेता वामदेव गौतम सहित 1 दर्जनभन्दा बढी प्रभावशाली स्थायी कमिटी सदस्यको ऐक्यबद्धता छ। विशेष गरी पछिल्लो पटक सरकारले आन्तरिक छलफल बिनै हतार जारी गरेको 2 अध्यादेशकै कारण नेकपाको संस्थापन धार अहिले यो तहको सङ्कटमा परेको हो। पार्टी नेतृत्वमाथिको बढ्दो अविश्वास र सरकारको अलोकप्रियता विरुद्ध निरन्तर मोर्चाबन्दी गरिरहेका नेता दाहाल र नेपाल सहित स्थायी कमिटीका अधिकांश सदस्यले अहिले प्रधानमन्त्री ओलीलाई बैठक डाक्न लिखित दबाब दिएका छन्। निश्चित समयभित्र स्थायी कमिटीको बैठक नबोलाए अर्का अध्यक्ष दाहाललाई बैठकको अध्यक्षता गर्न अघि सार्ने र ओली विरुद्ध संसदीय दल भित्रै अविश्वासको प्रस्ताव ल्याउने सम्मको चेतावनी नेताहरूले दिन थालेका छन्। नेताहरूका अनुसार यो ओलीले पार्टी र सरकार दुवै सञ्चालन गर्न नसक्दाको परिणाम हो। हिजो प्रधानमन्त्री भएका हाम्रै पार्टीमा 3-3जना त प्रधानमन्त्री अहिले छन् नि। प्रचण्डजी 2 चोटि प्रधानमन्त्री हुनुभयो, माधव नेपाल 1 चोटि प्रधानमन्त्री हुनुभयो, झलनाथ प्रधानमन्त्री हुनुभयो। यो त नेताहरूको प्रधानमन्त्रीहरूको धनी पार्टी हो होइन? यस्तो एउटा यति धेरै नेता भएको, यति धेरै कार्यकर्ता भएको पार्टी आज जस्तो गतिरोधको अवस्थामा छ, यो आफैमा अत्यन्त दुःखद स्थिति हो। त्यसैले हामीले यो दुःखद स्थिति अन्त्य हुनु पर्यो। पार्टी गतिशील हुनु पर्यो। पार्टी छ कि छैन? पार्टीका लाखौँ सदस्य छन्, तर पार्टी कहाँ छ? हामी एउटा खोज्नुपर्ने अवस्थामा जसरी आइपुगेको छ, यसको बारेमा त कसैले जिम्मेवारी बोध गर्नु पर्यो नि। यो स्थितिबाट मुक्त भएर पार्टीलाई त अगाडि बढाउनु पर्यो नि। सुशासन दिने कमिटमेन्ट गरेर आएको हो हामी, तर हामीले सुशासन दिन सक्यौँ कि सकेनौँ? हामीले आफैसँग पर्याप्त बहुमत हुँदाहुँदै के कारणले अर्काको पार्टी फोड्ने, अर्काको पार्टीमा विवाद मचाउने, अर्को सांसदलाई फकाएर दबाब दिएर ल्याउनु पर्ने अवस्था किन उत्पन्न भयो? कसका कारणले? किन भयो? कसले गर्यो? यो कुराको जिम्मा कसले लिने? के यो पार्टीले छलफल गर्नु पर्दैन? त्यसले हामीले प्रश्न भनेको यस्ता कुराहरूको बारेमा पार्टीको स्थायी कमिटीमा छलफल हुनुपर्छ। लकडाउनले केन्द्रीय कमिटीको बैठक राख्न गाह्रो होला, तर
थाई कमिटीको बैठकमा राख्न सकिन्छ। सबै लकडाउनका आधारभूत मान्यताहरूलाई पुरा गरेर पनि हो छलफल हुनु पर्यो, ढिलो भएन, पार्टीलाई एउटा निकास दिनु पर्यो भन्ने हो। प्रधानमन्त्री ओलीमाथि अहिले पार्टी विधान अनुसार पनि नियमित स्थायी कमिटीको बैठक तत्काल डाक्नुपर्ने दबाव छ। त्यसैले ओलीले बैठक टार्ने प्रयत्न गरेमा दाहालको अध्यक्षतामा नेकपा स्थायी कमिटीको बैठक बस्न सक्छ। सोही बैठकले ओलीको विकल्पको टुङ्गो लगाउने निर्णय असन्तुष्ट नेताहरूको भेलाबाट भइसकेको छ। यसरी एकातिर अर्को बदनियतपूर्ण घटना बढ्दै जाँदा प्रधानमन्त्री ओलीको कार्यशैलीका विरुद्धमा नेकपाका 2/3 स्थायी कमिटीका सदस्य खुलेर उभिएका छन्। सबैको माग पार्टीको वैधानिक मञ्चमा खुल्ला छलफल हुनुपर्ने र सोही वैधानिक छलफलबाट पार्टी नेतृत्वको भविष्य निर्धारण गर्ने पक्षमा अधिकांश नेता उभिएका छन्। यही घेराबन्दी र दबावका बीच प्रधानमन्त्री ओली समूह अहिले केही रक्षात्मक देखिएको छ। उहाँसँग कुनै योजना छैन भन्ने पनि देखिएको थियो, उहाँसँग राम्रो टिम छैन भन्ने पनि देखिएको थियो र उहाँले तपाईँको चाहिँ मतलब पुरानै कुराहरूलाई नै बोकेर उहाँले हिँड्नुभयो। एउटा त्यहाँबाट नै समस्याहरू सुरु भएको थिए। हामी कहाँ तपाईँको चाहिँ पुरानो कुरालाई नै बोकेर हिँड्ने कुराको माग थिएन। त्यो 62-63 आन्दोलन पछाडि तपाईँको जे जति उतार चढावहरू भए त्यसले तपाईँको चाहिँ नयाँ कुराको माग गर्थ्यो। त्यो कुरामा तपाईँको चाहिँ उहाँ नराम्रोसँग चुक्नुभयो प्रधानमन्त्रीजी। अब त्यो हिसाबले हेर्दाखेरि उहाँ तपाईँको चाहिँ समस्याको जगमै हुनुहुन्छ भन्ने कुरा नै थियो र त्यसलाई पुरा गर्नको लागि उहाँसँग योजना कार्यक्रम र तपाईँको चाहिँ नयाँ कुराहरू थिएनन्। हामीसँग जस्तो रेमिटेन्स घट्दै थियो, हामी कहाँ तपाईँको चाहिँ क्रय शक्ति एकदम ओह्रालो लागिरहेको थियो आम मान्छेको। अनि बाहिर तपाईँको चाहिँ रोजगारी उपलब्ध हुन नसक्ने खालको अवस्था हुँदाखेरि हामीले वैकल्पिक रोजगारीको के योजना बनाउनुपर्छ भन्ने कुरा त्यो आवश्यकता थियो। त्यो यो राज्यको रिस्ट्रक्चरिङ गर्नुपर्ने कुरासँग उहाँले चाहिँ तपाईँको मेलो मिसाउन सक्नु भएन र त्यो छताछल्लो कहिले भयो भने तपाईँको जब यो कोरोना आयो, कोरोना आइसकेपछि तपाईँको चाहिँ नि उहाँको टिमले सबै कुराहरूलाई पहिले त ढाकछोप गर्दै आउनुभएको थियो। उहाँले कार्पेट पनि हाल्दै ल्याउनु भएको थियो, तर पछिल्लो चरणमा आइसकेपछि तपाईँको ढाकछोप गर्न सक्ने स्थिति बनेन। मास एक्सोडस हुनाले तपाईँको चाहिँ 10औं लाख मान्छेहरू बाहिरी, पछिल्लो यो लकडाउन गरिसकेपछि पनि तपाईँको चाहिँ 2-3 लाख मान्छेहरू बाहिर गएको अनुमान गरिएको छ, अझ त्योभन्दा बढी मान्छेहरू बाहिरिए। तर अब त्यो पनि समस्याको समाधान होइन। अहिले तपाईँको चाहिँ जस्तो हरेक गाउँमा जो मान्छे पुगेका छन् उनीहरूसँग तपाईँको 15 वा 20 दिन खाना खाने साधन पनि छैन। त्यो हिसाबले तपाईँको फेरि एउटा ठुलो ह्याभक क्रिएट हुन सक्ने स्थिति बन्दै गएको छ। उहाँ तपाईँको यसलाई यी सबै कुराहरूलाई डाइभर्ट गर्नको लागि उहाँले तपाईँको चाहिँ यो एउटा यो अध्यादेशको 2टा अध्यादेश ल्याएर अलिक तपाईँको चाहिँ अलिक हुकुमी शासन शैलीतर्फ जानको लागि उहाँले पहल गर्नुभयो, तर त्यो चाहिँ तपाईँको बुमरेङ जस्तो हुन पुग्यो। र त्यस कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ उहाँको जुन खालको अहिलेको अप्ठ्यारो वा उहाँले जे भोगिराख्नु भएको छ त्यसले तपाईँको उहाँलाई त डिस्क्रेडिट गर्थ्यो नै, एज होल पार्टीलाई पनि डिस्क्रेडिट गर्थ्यो। अरू सबै नेताहरू पनि डिस्क्रेडिट हुन पुग्छन्। अब त्यस अवस्थामा तपाईँको छ भने उहाँले अहिले अब राज्य सत्ता अब सम्हाल्न सक्नुहुन्न भन्ने कुराको अवस्था त देखा पर्यो नै। तर अब पार्टी एज ए होल र अब प्रणालीगत हिसाबले अहिले जे प्रणाली हामी अपनाइराखेका छौँ त्यो प्रणालीलाई पनि उहाँले सङ्कटमा धकेल्नु भएको छ। सरकारको विवादास्पद काम सच्चिनुपर्ने पक्षमा उभिएका नेताहरूले अहिलेसम्म प्रधानमन्त्री ओलीले दुवै पदबाट या एउटा भूमिकाबाट राजीनामा दिनुपर्छ भन्ने चाहिँ स्पष्ट पारेका छैनन्। तर यसै गरी निरन्तर बैठक टार्दै जाने र अलोकप्रिय रवैया कायम राखिराख्ने हो भने ओलीले दुवै भूमिका त्याग्नुपर्ने अवस्था आउन सक्छ। असन्तुष्ट नेताहरूले स्पष्ट चेतावनी दिएका छन्। एक साताभित्र स्थायी कमिटीको बैठक नबसेमा विकल्प खोज्ने दाहाल नेपाल र गौतमहरूको चेतावनीपछि प्रधानमन्त्री ओली समेत राजनीतिक तथा कानुनी परामर्शमा जुटेका छन्। राजनीतिक भेटघाट र परामर्शलाई पार्टीभित्र रक्षात्मक बन्ने रणनीति ठानिएको छ।
तर कानुनी तथा संवैधानिक परामर्शले भने धेरैलाई झस्काएको छ। पार्टी तथा सरकार दुवैमा क्षति पुगेको समयमा रक्षात्मक रणनीतिमा देखिएका प्रधानमन्त्री ओलीका अघिल्तिर अहिले संवैधानिक विकल्प के छन् त? र यस्तो परिस्थितिमा अब उहाँका विकल्पहरू अब छैन। उहाँको एउटै विकल्प के छ भने उहाँले अब राजीनामा दिनुपर्छ, होइन भने अब उहाँलाई उहाँको पार्टीले नै उहाँलाई पदमुक्त गरिदिन्छ। त्यसकारण अब उहाँको लागि सबैभन्दा सुरक्षित बाटो, सेफ बाटो र उहाँको लागि उहाँले बाटो नै अब राजीनामाको बाटो हो। संविधानको जुन हाम्रो बन्दोबस्त छ, जुन स्किम अफ द कन्स्टिट्युसन छ, त्यसमा अब राष्ट्रपतिलाई पावर छैन, राष्ट्रपतिले त्यसरी खेल्ने ठाउँ छैन। अब यहाँ बजारमा धेरै किसिमको हल्ला के चलाइएको छ भने, एउटा हल्ला त के चलाइएको छ भने प्रधानमन्त्रीले संसदै विघटन गर्न सक्छन् भन्ने पनि हल्ला चलाइएको छ। तर वास्तवमा त्यो सम्भव छैन। अहिलेको जुन संविधानको जुन परिकल्पना छ, जुन संरचना छ, त्यो किनभने पहिलाको संविधान अन्तर्गत धेरै पटक चाहिँ के छैन, अनाहकमा एउटा पार्टीभित्रको आन्तरिक झगडा व्यवस्थापन गर्न नसक्दाखेरि संसदहरू भङ्ग भए। त्यसकारण अहिलेको संविधानले स्थिरताको तत्त्वहरू खोजी गर्ने सिलसिलामा यो हाउस भङ्ग गर्न सक्ने जुन प्रधानमन्त्रीको अधिकार थियो, पहिलेको संविधानले जुन प्रेरोगेटिभ्सहरू दिएको थियो, अहिलेको संविधानले त्यो प्रेरोगेटिभ दिएको छैन। अहिलेको संविधानले के हो भने संसदमा फ्लोर टेस्ट गर्नुपर्ने हुन्छ। फ्लोर टेस्ट गर्दाखेरि यदि यो हाउस वैकल्पिक सरकार दिनलाई सक्षम भएसम्म यो संसद चाहिँ विघटन हुन सक्दैन। यो संसद चाहिँ कायम रहन्छ र यही संसदले नै वैकल्पिक सरकार दिन्छ। नेकपाको स्थायी कमिटीमा नेता नेपाल र प्रचण्ड निकटका 34 जना सदस्य छन्। केही मन्त्री लगायत अधिकांश स्थायी समितिका सदस्य विपक्षी मोर्चामा उभिएपछि ओलीले प्रतिनिधि सभा विघटन गरेर मध्यावधि चुनाव घोषणा गर्न सक्ने सम्मको विश्लेषण भइरहँदा यही बीचमा पटक पटक राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओलीका बीचमा शीतल निवासमा छलफल समेत भएको छ। प्रिय राजनीतिक दुर्घटनाको बलियो सङ्केत हो। संविधानको धारा 85 मा संविधान अनुरूप संसद विघटन गरेमा 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने स्पष्ट व्यवस्था छ। तर संविधानविदहरू भन्छन् त्यो अवस्थामा राजनीतिक कदमको स्वीकार्यता सहज हुने छैन। प्रधानमन्त्रीले सत्ता छाड्ने र राष्ट्रपति समेत विस्थापित हुने सम्भावना बढेमा मात्रै सरकारले यो आत्मघाती बाटो रोज्न सक्छ। यो बीचमा जे जस्ता घटनाक्रम भयो त्यसले यो पार्टीभित्र रहेको विवाद र भुसको आगो जस्तो भएर दन्किरहेको पीडाको ज्वालालाई बाहिर ल्याइदियो। यो रातारात अहिले देखिएको होइन, यो अलि लामो समयदेखि थियो र व्यक्तिगत रूपमा यो स्थिति नआओस् भनेर मैले आफ्नो तर्फबाट धेरै प्रयत्न गरेको हुँ। एउटा स्थायी कमिटीको सदस्यको हैसियतले, यो पार्टीको स्थापना कालदेखिको एउटा कार्यकर्ताको हैसियतले मैले बहुत प्रयत्न गरेको हुँ। तर मेरो प्रयत्नलाई सत्तापक्षका साथीहरूले गम्भीरतापूर्वक लिनु भएन। उहाँहरूलाई मैले भनेको थिएँ परिस्थिति यस्तोतिर जाँदैछ, तपाईँहरू एउटा ठिक ढङ्गले अगाडि बढिराख्नु भएको छैन, अलिक विचार गर्नुहोस्, यसलाई समयमै सच्याउँ भनेर मैले म्याक्सिमम् प्रयत्न गरेको र मैले उहाँलाई यस्तो परिस्थिति आउँछ भनेर भनेको। अहिले त यो काण्डले गर्दाखेरि यो सांसद तराईबाट सांसद यता काठमाडौँ ल्याउने घटनाक्रम, यो अध्यादेश लगायतले त्यो आक्रोशलाई विस्फोट गराइदिएको मात्रै हो। यो चाहिँ यही घटनाले मात्रै यो जन्म्यो भन्ने नठान्नुहोस्। यसको एउटा पृष्ठभूमि छ। कुनै पनि कुरा हठात र रातारात हुँदैन, त्यसको एउटा पृष्ठभूमि हुन्छ, त्यस्तो परिस्थिति बन्नुका कारणहरू हुन्छन्। ती कारणहरूलाई निदान गरौँ भनेर गर्नुपर्छ भनेर मैले सम्बन्धित मान्छेहरूलाई सबैले भनेको। तर त्यसलाई समयमा निदान गरेन, त्यो सल्किँदै गइरहेको थियो। त्यो अहिले घरघरती बोल्यो त्यसरी, तर कुटाइममा बोल्यो। तपाईँले भने जस्तो कुरा ठिक हो, कुटाइममा बोल्यो। कोरोना भाइरससित देश लडिरहेको छ। अब तर राजनीतिक समस्या पनि पोलिटिक्समा यस्तो हुन्छ। वैशाख 8 गते प्रधानमन्त्री ओलीले पार्टीभित्र कुनै पनि छलफल नै नगरी दल विभाजन र संवैधानिक परिषदसँग सम्बन्धित कानुन अध्यादेश मार्फत संशोधन गर्ने निर्णय गरेपछि नेकपा भित्रको विवाद सतहमा छताछुल्ल भएको हो। तर अध्यादेशको तरबार आफ्नै थाप्लोमा सोझिएपछि प्रधानमन्त्री ओली आफ्नै निर्णयबाट तत्कालै पछि हटे। तथापि प्रधानमन्त्री ओली प्रतिको अविश्वास नेकपाभित्र बढेर गयो र नेकपाकै नेताहरू ओलीको विकल्प खोज्न बाध्य भए, जुन अहिलेको मूल समस्या हो। यसबाहेक सामूहिक निष्कर्षका आधारमा पार्टी अघि बढाउन नसक्दा नेकपा यसै गरी धेरै पटक विवादको भुङ्ग्रोमा परिसकेको छ। ओलीसँगै कि त सती जानु पर्यो
ओली सँगसँगै तपाईँको उनले जे भन्छन् त्यो कुरालाई चाहिँ नै एसएस भन्दै जानु पर्यो। अब ओलीले तपाईँको उनीहरूलाई पनि बाइपास गर्दै लगे। जस्तो तपाईँको चाहिँ के भने पहिले राष्ट्रपतिको जुन भाषण आयो त्यो राष्ट्रपतिको भाषण कसरी गर्नु पर्थ्यो, गराउनु पर्थ्यो कि पर्थेन भन्ने कुराको कन्ट्रोभर्सिस पनि बाहिर निस्कियो। त्यो हिसाबले तपाईँको चाहिँ राष्ट्रपतिलाई एक्टिभ बनाउन खोजेको कुरा बाहिर आयो, परोक्ष रूपबाट प्रत्यक्ष रूपबाटै आयो। त्यस अवस्थामा तपाईँको चाहिँ नि मतलब एउटा यो आइसकेपछि पार्टीभित्र छलफल बहसका कुराहरू पनि आए। दोस्रो पटक तपाईँको चाहिँ उहाँले लकडाउन गर्नुभयो र उहाँले घोषणा गरिदिनु भयो। र खास गरेर तपाईँको चाहिँ नि यति प्रकरण भइसकेको थियो, वाइट बडी प्रकरण भइसकेको थियो, यी धेरै प्रकरणहरू पछाडि ओम्नी प्रकरण पनि आयो र त्यसलाई पनि तपाईँको चाहिँ उहाँले आफ्नै राष्ट्रका नाममा सम्बोधन गर्ने नाममा उहाँले सम्बोधन गर्दाखेरि तपाईँको चाहिँ ओम्नीको ओढ्ने चाहिँ आफूले बर्को ओढ्नुभयो र अनि त्यसपछि त्यो चाहिँ समस्या होइन वा भ्रष्टाचारै होइन भनेर कार्पेट पनि लुकाउन लाग्नुभयो। अनि त्यसपछि मात्रै तपाईँको चाहिँ उहाँले निर्णय सुनाउनको लागि वा अध्यादेश जारी गरिसकेपछि बैठक बोलाइयो र त्यसमा तपाईँको राष्ट्रपतिले रिले रेसमा जस्तो होइन उहाँले तपाईँको चाहिँ तत्काल तपाईँको चाहिँ स्वीकृत गरिदिने हिसाब किताब गरेपछि प्रधानमन्त्री र राष्ट्रपति बिचको चाहिँ एक खालको मतलब गठबन्धन बनेको राजनीतिक गठबन्धन जस्तो देखियो। खास गरी नेकपामा प्रधानमन्त्री ओली र अर्का नेता माधव कुमार नेपाल र वामदेव गौतम नेतृत्वको गुटका बीचमा सङ्घर्ष विद्यमान छ। यही तीन गुटको विवादमा पूर्व माओवादीको धारले खेलिराखेको देखिन्छ। यही धार व्यवस्थापन गर्न नसक्दा नेकपामा राष्ट्रिय सभाको अध्यक्ष चयन, प्रतिनिधि सभाको उपसभामुख र मन्त्री चयन लगायतका विषयमा पनि विगतमा विवाद भयो। पार्टीको प्रदेश कमिटी गठन र प्रदेश सरकार गठनमा पनि नेकपा गुटगत राजनीतिमा पटक पटक गिजोलिन पुग्यो। यो 2.5 वर्षको अवधिमा नेकपाका नेताहरूको असन्तुष्टि, वाइड बडी जहाज खरिद काण्ड, तत्कालीन सभामुख कृष्णबहादुर महरा पदबाट हटेपछि रिक्त सभामुख चयनको प्रश्न, तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटासँग जोडिएको सेक्युरिटी प्रेस खरिद प्रकरण, ललिता निवासको जग्गा प्रकरण, वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने विषय, यति होल्डिङ समूहसँगको नेकपाको सम्बन्ध, एमसिसी परियोजना प्रस्ताव जस्ता थुप्रै विवादमा पोखिसकेको छ। तर सरकारलाई सच्चिन चरण चरणको दबाब दिइराखेका नेकपाका नेताहरूले अहिले भने 74 सालमा नेकपा एमाले र माओवादी केन्द्र एकत्रित भएर नेकपा बनेपछिकै सबैभन्दा सङ्गठित असन्तुष्टि पोख्न थालेका छन्। जुन विवाद व्यवस्थापनमा प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली असफल भएमा नेपाल कम्युनिस्ट पार्टी 2054 सालको जस्तै गम्भीर दुर्घटनामा पर्न सक्छ। जति बेला तत्कालीन एमालेलाई फुटाएर वामदेव गौतमहरू बाहिरिएका थिए, त्यस्तै विवाद व्यवस्थापन गर्न नसक्दा 2059 सालमा तत्कालीन सत्तारूढ नेपाली कांग्रेस पार्टी पनि फुटेको थियो र त्यही टुटफुटबाट फाइदा उठाउँदै तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2061 साल माघ 19 गते शाही शासन सुरु गरेका थिए। अहिलेको सङ्कटमा नेकपाको नेतृत्वले विवेक गुमायो भने मुलुक पुनः गम्भीर राजनैतिक दुर्घटनामा समेत पर्न सक्छ। हो दर्शक, तपाईँ हामी अहिले घरभित्र थुनिएर बसेको 1 महिना नागिसकेको छ। तर यस्तो विषम परिस्थितिमा पनि सुविधाजनक बहुमत सहितको बलियो सरकार चलाइरहेको नेकपा दलका नेताहरू सत्ताको बल्छी खेल्न अहिले व्यस्त छन्। लाग्छ यो सरकार परिवर्तन गर्ने आकर्षक पद र भूमिका हत्याउने गजबको मौसम हो। तर यो नेताहरूको विवेकहीन तमासाले मुलुकमा राजनीतिक अस्थिरता बढाएको छ। जुन प्रतिस्पर्धाको मोर्चामा कमजोर देखिएका प्रधानमन्त्री ओलीका निम्ति पार्टीको स्थायी कमिटी बैठक सबैभन्दा ठुलो चुनौती बन्न सक्छ दर्शकवृन्द। तर स्थायी कमिटीमा पनि ओली समूह कमजोर साबित भयो भने प्रधानमन्त्री ओलीसँग कुन कुन संवैधानिक सुविधा छन् त?
यो अहिलेको महत्त्वपूर्ण प्रश्न हो दर्शकवृन्द। अहिले प्रधानमन्त्री ओली भयानक ठुलो सङ्कटमा फस्नु भएको छ। उहाँ पार्टीको आन्तरिक जीवनमा, केन्द्रीय समितिमा, स्थायी समितिमा र सचिवालय समितिमा तीनै ठाउँमा पार्टी पङ्क्तिमा पार्टीको कमिटीमा अलमत हुनुहुन्छ। त्यस्तै गरेर उहाँको स्थिति संसदीय दलमा पनि के भने नाजुक अवस्थामा रहेको छ र यति बेला चाहिँ सबै पार्टी पङ्क्ति माथिल्लो तहको पार्टी कमिटीदेखि लिएर तल्लो तहको पार्टी पङ्क्ति आम कार्यकर्ता र शुभचिन्तकहरू पनि अब प्रधानमन्त्री ओलीलाई यसरी नै केही दिन सत्तामा प्रधानमन्त्री पदमा राख्ने हो भने पार्टी पनि डुब्छ, राष्ट्रमालाई पनि अपूर्ण क्षति हुन्छ भएको हुनाले उहाँलाई को विकल्प सोच्नुपर्छ भन्ने किसिमको कुराहरू अहिलेदेखि पार्टी पङ्क्तिबाट आएको छ। अब त्यसमा चाहिँ प्रधानमन्त्री ओली चाहिँ अहिले के मुडमा देखिनु भएको छ भने जुनसुकै तरिकाले हुन्छ प्रधानमन्त्री पद बचाउने, राजीनामा नदिने, यो क्रममा अहिले उहाँले पहिलो एउटा के सुरुवात गर्नुभएको छ भने रोइ कराईको रणनीति। अहिले हरेक नेता प्रचण्डलाई होस् कि माधव कुमार नेपाल होस् कि वामदेव गौतमलाई होस् कि त्योभन्दा अहिले तल अर्को तहका नेताहरूलाई होस् कि सबैलाई मैले गल्ती गरेँ, मलाई सुध्रिने मौका दिनुहोस् र मलाई के भनेदेखि अहिले प्रधानमन्त्री हटाउने कुरा नगर्नुहोस् भनेर अहिले एउटा भन्ने छ नि आपत्ति पर्दाखेरि कोइरीको पनि पाउ मोल्ने नीति भनेदेखि लिनुभएको छ। तर पार्टी पङ्क्तिहरू चाहिँ के भने उहाँको यो रोइ कराईसँग कन्भिन्स हुन सक्ने अवस्था छैन, किनभने ओलीमाथि एउटा केही अलिकति माया गरेर सिङ्गो पार्टी नै डुबाउनु हुँदैन भन्ने मत चाहिँ नेकपाभित्र अत्यधिक बलियो भएर गएको छ। र यो अवस्थामा मलाई लाग्छ अब ओलीजीलाई पहिलो त सौहार्दपूर्ण तरिकाले नै राजीनामा दिनको लागि पार्टी कमिटीहरूले निर्णय गर्लान्, नेताहरूले भन्लान्। यदि मानेनन् भने उहाँलाई कानुनी तरिकाले पनि अथवा संवैधानिक तरिकाले पनि र पार्टीका विधान नियम अनुसार नै हटाउने प्रक्रिया जाने सम्भावना अधिक बढेको छ। र यो अवस्थामा चाहिँ अब के छ त उहाँको पद बचाउने विकल्पहरू भन्दाखेरि पहिलो कुरो त अरू उहाँसँग कुनै पनि विकल्प छैन, किनभने पार्टी विभाजन गरेर अर्को पार्टी बनाऊ, त्यो पनि के भनेदेखि 40% त्यो 40%को जुन अध्यादेश ल्याउनु भएको त्यो पनि तुएर गइसक्यो। केन्द्रीय समिति 40% पुग्दैन, संसदीय दल नै 40% पुग्दैन। अब उहाँले के भन्छसँग एउटै रहेको कुरा अहिले चर्चामा के ल्याइरहेका छन् भने उहाँले के भने संसद विघटनमा जान सक्नुहुन्छ भनेर कुरा लिएर आइरहेका छन्। र अहिले उहाँले के भने पार्टी पङ्क्तिलाई अथवा आफू सरका नेताहरूले के भनेर धम्की दिन थाल्नुभएको छ अरे यदि मलाई राजीनामा दिन बाध्य पारियो भने म पनि लगाइदिन्छु आगो, म पनि के भनेदेखि संसद विघटन गराइदिन्छु भन्ने किसिमको उहाँले उहाँका मानिसहरूले धम्की दिइरहेको स्थिति छ। तर संवैधानिक व्यवस्था के छ त, यो सम्भावना छ कि छैन भन्ने जहाँसम्म कुरा गर्नुहुन्छ भने पहिला 47 सालको संविधानमा प्रष्ट प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने अधिकार उल्लेख भएको थियो। पछि के भयो त यो यो अहिलेको संविधान बनाउँदाखेरि भने तुरन्त अविश्वासको प्रस्ताव ल्याउने व्यवस्था राख्दा पनि अस्थिरता भयो। त्यसकारण 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने, प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार दिँदा पनि यसको दुरुपयोग भएर अस्थिरता मच्यो। त्यसकारण प्रधानमन्त्रीले संसद विघटन गर्ने व्यवस्था नै संविधानमा राख्नु हुँदैन भनेपछि त्यो व्यवस्था नै के भनेदेखि यो संविधानमा राखिएन। नराखेको हुनाले अब के हो त भने उहाँले संसद विघटन गर्ने बाटो पनि संवैधान रूपमा छैन। तर उहाँले एउटा दुस्साहस गर्ने सम्भावना चाहिँ के छ भने उहाँको अनुकूलको राष्ट्रपति भएको हुनाले उहाँले संसद विघटनलाई सिफारिस गर्ने, राष्ट्रपतिले त्यो कुरालाई स्वीकार गरिदिइसकेपछि त संसद विघटन हुन्छ। त्यति बेला त्यो संसद विघटित भएको संसदलाई चाहिँ पुनर्स्थापना गर्नको लागि त्यो बल चाहिँ कहाँ जान्छ त भन्दाखेरि अदालतमा पुग्छ। अनि अदालतको निर्णय अनुसार नै के हुन्छ भने त्यही अनि संसद पुनर्स्थापना हुने स्थिति रहन्छ। र उहाँको अहिले यो दुस्साहसको पछाडि के दाइन्छ भने अहिले उहाँले जो देखि आफ्नो यो दोस्रो कार्यकालमा अकुत सम्पत्ति आज आर्जन गर्नुभएको छ। यो सम्पत्ति प्रयोग गरेर सबैतिर प्रभावित बनाएर
भोलि चाहिँ हर क्षेत्रबाट आफ्नो अनुकूलको निर्णय गर्न सकिन्छ भन्ने किसिमको नि सोच छ उहाँको। तर जहाँ संविधानमा भएको व्यवस्था अनुसार चाहिँ यो अहिले उहाँले संसद विघटन गर्ने अनि त्यसपछि प्रधानमन्त्री पदमा रहिराख्ने भन्ने कुरा चाहिँ यो के सोम शर्माको सातु जस्तो कुरा हो, यो सम्भव छैन। नभएको हुनाले अब अहिले त मलाई के लाग्छ भने प्रधानमन्त्री ओलीको लागि संवैधानिक बाटो पनि छैन, राजनीतिक बाटो पनि छैन। उहाँसँग एउटै विकल्प भनेको के हो भने राजीनामा दिनु, पार्टीभित्र के भने के पार्टीभित्र आफूले गरेका गल्तीहरूको के भनेदेखि आत्मालोचना गर्दै र पार्टीभित्र आफ्नो स्थानलाई यथावत राख्ने कुरा हुँदै राजीनामा दिनुदेखि बाहेक अहिले के नै प्रधानमन्त्री ओलीको अगाडि अर्को विकल्प देखिएको छैन। हो दर्शक, अहिले कोभिड-19 को महामारीका कारण मुलुक आर्थिक, सामाजिक तथा मनोवैज्ञानिक रूपमा अस्तव्यस्त छ। यो सङ्कटको बेला राजनीतिले सही दिशा निर्देशन गर्न सक्नुपर्छ। तर राजनीतिक स्थिति नै सङ्कटग्रस्त बन्यो भने मुलुकको परिस्थिति सम्पूर्ण रूपले डामाडोल बन्नेछ। त्यसैले नेताज्यू विवेक नगुमाउनुहोस्। हस्त आजको अलगधारको समय यति नै। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारी छन्, सल्लाह र सुझावहरू छन् भने यहाँले हामीलाई प्रतिक्रिया मार्फत दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो टेलिफोन नम्बर 400653 छ। हाम्रो कार्यालय टेलिफोनमा यहाँले कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। त्यस्तै यहाँले हामीलाई इमेल एड्रेस यहाँलाई म दिँदैछु, alagdhar.imchannels@gmail.com मा पनि यहाँले प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यस्तै गरी यहाँले हामीलाई फेसबुक र ट्विटरमा पनि फलो र लगअन गरेर हेर्न सक्नुहुन्छ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण बिदा दिनुहोस्। नमस्कार।